सँग भोलि संयुक्त छलफल गर्दै माओवादी केन्द्रका प्रवक्ता भन्छन्, हामीले वैकल्पिक सरकार दिएनौँ भने त्यसपछि सम्वैधानिक हिसाबले निर्वाचनको घोषणाको दिशातिर जान्छ। नेपालमा पनि देखिएको कोरोना भाइरसको युके भेरिएन्टको असरबारे संक्रामक रोग विशेषज्ञसँग कुराकानी र म्यानमारको उत्तरी क्षेत्रमा सेनासँगको झडपमा 11 जना प्रदर्शनकारीको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। नर्दर्न आयरल्यान्डको संसदले सर्वसम्मत रूपमा त्यहाँ भइरहेको दंगा अन्त्य गर्न आह्वान गरेको छ। प्रहरीले पछिल्ला केही दिनमा त्यहाँ भएका दंगालाई वर्षौं यताको हिंसात्मक भनेको छ। ब्रिटेनसँग सम्बन्ध बनाइराख्न चाहनेहरूको बस्तीमा पनि दंगा फैलिएपछि त्यसबारे चिन्ताहरू व्यक्त भइरहेका छन्। प्रथम मन्त्री आर्लिन फ्रोस्टरले ती घटनाहरूलाई राजनीतिज्ञ असफल हुनुको परिणाम भनेकी छन्। उनले भनिन्, हाम्रो समाजमा हिंसा र हिंसाको धम्कीका लागि कुनै स्थान छैन र त्यो रोकिनै पर्छ। त्यस्तो कुरा विगतमा पनि गलत थियो र त्यसको औचित्य कहिल्यै पुष्टि भएन। त्यसैले अहिले जे गलत भएको छ त्यो पनि कहिल्यै औचित्यपूर्ण हुने छैन। नर्दर्न आयरल्यान्डकी प्रथम मन्त्रीको भनाई। एकजना आईआरए लडाकुको अन्तिम संस्कारमा कोरोना भाइरस प्रतिबन्धहरू तोड्ने राजनीतिज्ञलाई अदालतमा पेश गर्न अभियोजनकर्ताले अस्वीकार गरेपछि त्यहाँ दंगा भड्किएको हो। अस्ट्रेलिया कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोप प्रयोगलाई सीमित बनाउने पछिल्लो राष्ट्र बनेको छ। उक्त खोप प्रयोगबाट दुर्लभ रूपमा रगत जम्ने अस्वाभाविक अवस्था आएपछि कतिपय देशहरूले त्यसको प्रयोगलाई सीमित बनाएका छन्। प्रधानमन्त्री स्कट मरिसनले 50 वर्षभन्दा कम उमेरका मानिसलाई अब फाइजरको खोप दिइने बताए। कोरोना भाइरस विरुद्ध एस्ट्राजेनेकाको खोप विश्वभरि आपूर्तिको अनुमति पाएको भारतीय औषधि कम्पनीले अमेरिका र युरोपलाई उक्त खोपका लागि अत्यावश्यक कच्चा पदार्थ सञ्चय गरेको आरोप लगाएको छ। सिरम इन्स्टिच्युट अफ इन्डियाका प्रमुख अदर पुनावालाले एउटा भारतीय अखबारसँग बोल्दै त्यस्तो आरोप लगाएका हुन्। उक्त कम्पनीप्रति विभिन्न देशका सरकारहरूले समयमा खोप आपूर्ति गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। बीबीसीकी इलेत्रा निस्मिथ भन्छिन्, अदर पुनवाले सिरम इन्स्टिच्युटले मासिक रूपमा 6 करोड डोज औषधि उत्पादन गरिरहेको बताएका छन्। तर यो पर्याप्त छैन। उक्त कम्पनी विश्वव्यापी माग र भारतको ठूलो आवश्यकतालाई पूरा गर्न सफल भइरहेको छैन। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा कोरोना भाइरस संक्रमण उच्च भएसँगै न्युजिल्यान्डले आफ्नै नागरिक सहित भारतबाट आउनेहरूलाई आफ्नो देशमा प्रवेश गर्न नदिने भएको छ। मंगलबार भारतबाट आएका 70 मध्ये 23 जनामा कोरोना भाइरस देखिएपछि न्युजिल्यान्डले यस्तो कदम चालेको हो। भारतमा गएको 24 घण्टामा 1,26,000 नयाँ संक्रमण पुष्टि भएको छ, जुन महामारी यताकै सबैभन्दा धेरै दैनिक वृद्धि हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दोस्रो मात्रा खोप लगाएपछि खोप लगाउन मिल्ने सबै नागरिकलाई खोप लिन आग्रह गरेका छन्। म्यानमारका चर्चित मोडल तथा अभिनेता पाइन डागुनलाई गिरफ्तार गरिएको छ। उनले सैन्य कुको खुलेर विरोध गरेका थिए। 10 लाखभन्दा बढीले सामाजिक सञ्जालमा पछ्याएका डागुनले सामाजिक सञ्जालकै माध्यमबाट प्रजातन्त्रका पक्षमा आवाज बुलन्द पारेका थिए। पछिल्ला केही दिनमा त्यहाँ कयौं कलाकारहरूलाई गिरफ्तार गर्न पक्राउ पूर्जी जारी गरिएको छ। सैनिकहरूले सैन्य कु विरोधी प्रदर्शनकारीमाथि लगातार रूपमा दमन गरिरहेका छन्। देशको उत्तरी भागमा कम्तीमा 11 जना मानिस मारिएको बताइएको छ। प्रदर्शनकारीहरूले पनि घरेलु बन्दुकले सैनिकहरूलाई आक्रमण गरेको खबर आएको छ। र ट्विटरले मिल्क टी अलायन्स भनिने प्रजातन्त्र पक्षधरहरूको एउटा अनलाइन विरोध प्रदर्शनको प्रतिनिधित्व गर्ने खालको इमोजी सुरुवात गरेको छ। उक्त अनलाइन विरोधी प्रदर्शनले एसियाभरि प्रजातन्त्र पक्षधरहरूलाई एक स्थानमा ल्याएको थियो। मिल्क टी अलायन्स गत वर्ष हङकङमा चीनले दिएको दबावको विरोधमा सुरु गरिएको थियो। अलायन्समा आबद्ध व्यक्तिहरूले हङकङ, ताइवान र थाइल्यान्डमा सत्ता विरोधी प्रदर्शनकारीहरूलाई एकीकृत गरेका थिए। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रले दिएको सूचना अनुसार प्रतिनिधि सभाको सांसद पद गुमाएका 4 जना मन्त्रीबारे प्रधानमन्त्रीले उनका एकजना सल्लाहकारकै शब्दमा आवश्यक व्यवस्थापन गर्नेछन्। प्रधानमन्त्रीलाई साथ दिँदै नेकपा एमालेमा लागेका माओवादी केन्द्रका 4 जनालाई सरकारमा निरन्तरता दिन पुनः नियुक्त गर्नुपर्ने जानकारहरूले बताएका छन्। पदमुक्त भएका एकजना नेताले माओवादी केन्द्रको निर्णयले जनमतको अपमान गरेको टिप्पणी गरे। प्रस्तुत छ एक रिपोर्ट।
सभामुख अग्निप्रसाद सापकोटाले जानकारी गराएअनुसार सांसद पद गुमाउनेहरूमा मन्त्रीहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी छन्। सांसदको हैसियतले मन्त्री भएको तर सांसद पदबाटै मुक्त भएकाले उनीहरूको मन्त्री पद पनि नरहने संविधानविदहरूले जनाएका छन्। त्यसबारे प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा भन्छन्, गैर सांसदले पाउने पुनर्नियुक्ति पनि हुन सक्छ। मन्त्रीज्यूहरू नै पनि यस स्थितिमा के गर्नुहुन्छ यी कुराहरू उहाँहरूले पनि सोच्नु भयो होला, प्रधानमन्त्रीज्यूले पनि सोच्दै हुनु होला, आवश्यक व्यवस्थापन गर्नुहुन्छ। सभामुखले सांसदबाट हटाइएको सूचना सुनाइरहेका बेला मन्त्री गौरीशङ्कर चौधरी मन्त्रालयमै व्यस्त थिए। उनले बीबीसीसँग प्रतिक्रिया दिँदै सरकारलाई समर्थन जारी राख्दै माओवादी केन्द्रले आफूहरूलाई मात्र हटाएकोमा आपत्ति जनाए। उहाँहरूले ल्याउँदा हामी एक टर्ममा आउने, हामीले एमालेसँग मिलाउने अनि उहाँहरूको आफ्नो स्वार्थ पूर्ति नहुँदा उहाँ छोडेर जाने, उहाँहरू जता गए हामी के सधैँ उहाँहरूको पछि लागिराख्ने हो त। हामी माओवादीको भोटबाट मात्र जिते होइन, हामी त एमाले र माओवादी दुईटैको भोटबाट जिते हो नि। हामी त दुईटा पार्टीको साझा उम्मेदवार भएर लडेको व्यक्ति हो। उहाँहरूले एउटैको मात्रै कारबाही गर्ने भनेको जनमतको अपमान हो। सांसद नरहेको व्यक्तिलाई पनि 6 महिनासम्म मन्त्री बनाउन सकिने व्यवस्था संविधानमा छ। राष्ट्रिय सभाका सदस्य रहेका गृहमन्त्री रामबहादुर थापा पनि एमालेमा लागेका छन्। उनको बारेमा पनि केही दिनमै राष्ट्रिय सभामा जानकारी दिइने माओवादी केन्द्रले जनाएको छ। आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय लिएको दल नेपाली काङ्ग्रेसले भोलि माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग संयुक्त छलफल गर्ने बताइएको छ। सरकारलाई दिएको समर्थन फिर्ता नलिएकोमा प्रचण्डप्रति असन्तुष्टि जनाएका उक्त पार्टीका सभापति शेरबहादुर देउवासँग आज माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले छलफल गरेका थिए। तर देउवाले व्यक्त गरेको असन्तुष्टिका सन्दर्भमा नेता श्रेष्ठले भने, नेपाली काङ्ग्रेसको सभापतिसँग मेरो त्यस बारेमा सबै कुरा भइसकेपछि त्यो कुरा उहाँहरूको छैन। हामी सबै मिलेर अविश्वासको प्रस्तावकै बारेमा वा अर्को सम्भावनालाई सुनिश्चित गर्ने विकल्पकै बारेमा छलफल गर्छौँ। अरे साँच्चै भन्नुहोस् न, तपाईँहरूले यो अलिकति देखाउनको निम्ति मात्रै छलफल गरिराख्नु भएको छ कि बुझ्नु भएको छ काङ्ग्रेस खास गरेर शेरबहादुर देउवा ओलीकै नेतृत्वको सरकारलाई समर्थन गर्ने अनि उनकै नेतृत्वमा चुनावमा जाने मनस्थितिमा छ भन्ने खालको आशंका तपाईँहरूको पक्षबाट प्रकट भइराखेको छ? उहाँहरूको औपचारिक निर्णयलाई आधार बनाएर हामीले आज छलफल गरेका हौँ। भोलि पनि बैठकमा उहाँहरू कसरी प्रस्तुत हुन्छ र अरू पार्टीहरू पनि कसरी प्रस्तुत हुन्छ भन्ने बारेमा वैकल्पिक सरकारको सम्भावना सुनिश्चित हुन्छ कि हुन्न भन्ने सन्दर्भमा एउटा निष्कर्ष निकाल्न सकिएला। भनेको छिनोफानो गर्ने? हजुर हो। छिनोफानो गरेर पछि चाहिँ के गर्ने त्यसपछि? होइन, छिनोफानो गर्ने भने त अविश्वासको प्रस्ताव पेश गर्ने, नयाँ सरकार बनाउने भन्नेमा छ नि। अनि अविश्वास प्रस्तावको पक्षमा अथवा एउटा सरकार कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा सहमति भएन भने कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा असहमति हुने त पुरै छैन। यो सरकारलाई हटाउने कुरामा सबै सहमति भएर आउँछ कि आउँदैनन् भन्ने मात्रै कुरा होइन। यो सरकारलाई हटाउनेमा सहमति होला तर कसलाई प्रधानमन्त्री बनाउने पो असहमति होला नि त। त्यस्तो त म देख्दिनँ। को हुन्छ त्यसो भए प्रधानमन्त्री? हामी त खुलै छौँ। सबैले भनेको कुरा हो नि, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अरू 3टा पार्टी मध्ये भएको कारणले उसकै नेतृत्वमा सरकार बन्छ। तर हामी त खुला छौँ। नेपाली काङ्ग्रेसले नै होइन, जसको नेतृत्वमा बने पनि हुन्छ, तर वैकल्पिक सरकार अर्को दिउँ भन्नुभयो भने त्यो पनि छलफल हुन सक्ला। नेपाली काङ्ग्रेसले त आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने भनेर निर्णय गरिसकेपछि काङ्ग्रेस त अर्को नेतृत्व स्वीकार गर्ने पक्षमा देखिँदैन भनेपछि जनता समाजवादी पार्टीले मानेन भने पनि हुन सक्ला नि त। शरदजी, अरू कसैले सरकार त बनाऊ तर नेपाली काङ्ग्रेसको नेतृत्वमा होइन, हाम्रो नेतृत्व गरौँ भनेर दाबी त गरेका छैन। गर्यो भने जनता समाजवादी पार्टीले गर्यो भने गरेका छैन। अहिलेसम्म काल्पनिक कुरा नगरौँ। वार्तामा केही कुरा आयो भने त्यतिखेर छलफल गर्ने कुरा हो। जनता समाजवादी पार्टीले सहमति दिएन भने तपाईँहरू 2टा पार्टी मात्रै मिलेर अविश्वास प्रस्ताव दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, नेपाली काङ्ग्रेस र हाम्रो पार्टी मिलेर मात्रै अविश्वासको प्रस्ताव पारित हुने र नयाँ सरकार बन्ने छैन। त्यसैले फ्युटाइल एक्सर्साइज त हामी गर्दैनौँ। होइन, त्यो त राजनीतिक सन्देश पनि दिनुपर्ने होला नि त। त्यसको निम्ति त अब परीक्षा त जनता समाजवादी पार्टीको त्यो बेलामा गर्नुपर्ने। त्यो राजनीतिक सन्देश दिने र 1 वर्षलाई अर्को अविश्वासको प्रस्ताव राख्न नपाउने गरेर त हामी जान्दैनौँ। 1 वर्षको निम्ति बाटो बन्द हुन्छ भन्ने डर त देखियो, तर डरको मात्रै कुरा होइन, हामी सुनिश्चित गरेर मात्रै अविश्वासको प्रस्ताव राख्छौँ। अनि सुनिश्चित भएन भने पनि त आखिर सरकार त लम्बी राख्ने भयो नि त। आयु त सुनिश्चित भएन भने के कतातिर जान्छ भन्ने कुरा त अर्को विकल्प खुलै छ। वैधानिक रूपले हुने चुनावका बारेमा पनि एउटा राजनीतिक पार्टीहरूले त्यसलाई अन्यथा गर्दैन। तर वैधानिक र संवैधानिक हिसाबले पनि केपी नेतृत्वमा चुनाव घोषणा भए पनि हुन्छ त
भन्ने कुरामा हामी विश्वस्त छैनौँ। नारायण काजीजी, अन्तिममा वैधानिक रूपमा चुनावको प्रसङ्ग जुन तपाईँले निकाल्नुभयो, यदि यो सरकारलाई हटाउने कुरामा तपाईँहरू 3वटा पार्टी बीचमा सहमति भएन अथवा वैकल्पिक सरकार दिने कुरामा सहमति भएन भने देश चुनावतिर जान्छ भन्न खोज्नु भयो तपाईँले? त्यो कुरा त प्रश्नै छ नि। होइन, हामीले वैकल्पिक सरकार दिएनौँ भने केपी ओलीको सरकारले समर्थन प्राप्त गर्न सक्ने ठाउँ छैन र त्यसपछि संवैधानिक हिसाबले निर्वाचनको घोषणाको दिशातिर जान्छ। हामीलाई चिन्ता के हो भने एउटा त यो सरकारले निर्वाचन घोषणा गरे पनि निर्वाचन हुन्छ भन्ने सुनिश्चित छैन। राजनीतिक ठुलो सङ्कटको दिशातिर देश खस्न सक्छ। त्यतिखेर पनि एउटा राजनीतिक पार्टीको हिसाबले सङ्घर्ष गर्नुको विकल्प छैन। तर चुनाव भयो भने त हामी चुनाव त फेस गरेर जान्छौँ नै, तर लोकतान्त्रिक शक्तिहरूको सरकार बनाऊ र प्रतिनिधि सभाको कार्यकाल पनि सुनिश्चित गरौँ, चुनाव पनि राम्रोसँग गरौँ भन्ने हाम्रो कुरा हो। केपी ओली बाहेकले मात्रै चुनाव गराउन सक्छन् भन्ने तर्क त अलिकति हास्यास्पद सुनिएला नि त? हास्यास्पद सुनिँदैन। केपी ओलीले के गरेपछि निर्वाचन सुनिश्चित हुन्छ त? केपी ओलीले के गरेपछि भन्नेतिर नजानुहोस्। केपी ओलीको ठाउँमा अर्को सरकार बनाएर यो संसदलाई अगाडि बढाएर निर्वाचनतिर जान्छ देश। उनी थिए माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। अब अर्को विषय, नेपालमा पनि कोरोना भाइरस महामारीको दोस्रो लहरको चिन्ता बढेका बेला ब्रिटेनमा देखिएको भाइरसको भेरिएन्ट यहाँ पनि फेला परेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले हिजो बताएका थिए। त्यसले अनेक प्रश्नहरू जन्माइदिएको छ। त्यसमध्ये एउटा हो, नेपालमा लगाइएको खोपले त्यो भाइरस विरुद्ध काम गर्छ कि गर्दैन? जवाफ दिँदैछन् संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। नेपालमा पनि संक्रमणको दर माथि पुगेर अनि ओह्रालो लागेर घट्न थालेपछि फेरि किन बढ्यो भन्दाखेरि पक्का पनि नयाँ भेरिएन्टकै कारणले होला र विशेष गरी बेलायती भेरिएन्टकै कारणले होला भन्न सक्ने अवस्थामा छौँ। तर अरू भेरिएन्ट कति मात्रामा छन्, बेलायती भेरिएन्ट कति मात्रामा छ भन्ने हामीले थाहा पाउनुपर्छ। यदि बेलायती भेरिएन्ट मात्रै हो भने चाहिँ गएको 6-7 महिनाभित्र संक्रमण भएको मान्छेलाई फेरि संक्रमण हुने सम्भावना कम हुन्छ। त्यसै गरी हामीले लगाएको यो अक्सफोर्ड एस्ट्राजेनेका खोपले पनि बेलायती भेरिएन्ट विरुद्ध काम गर्छ। यदि ब्राजिलियन अथवा दक्षिण अफ्रिकी भेरिएन्ट अथवा अरू भेरिएन्ट जुन भारतमा पनि एक दुईवटा नयाँ म्युटेन्टहरू देखिरहेछ, त्यस्तो कुराहरू रहेछन् भने पहिले संक्रमण भएको मान्छेलाई पनि हुन सक्ने सम्भावना र खोपले काम गर्न नसक्ने सम्भावना पनि छ। त्यसको लागि जिनोम सिक्वेन्सिङको डेटा हामीलाई बढी महत्त्वपूर्ण छ। अब यो जिनोम सिक्वेन्सिङको हकमा चाहिँ तपाईँहरूको सुझाव के छ? सरकारले नीतिगत रूपमा प्रयोग गर्नको लागि केही ऱ्यान्डम स्याम्पलिङ गर्नु जरुरी हो कि मासमै के कसो छ भनेर थाहा पाउनु जरुरी छ? आम मानिसको आफ्नो पर्सनल हकमा त जुन सुकै भेरिएन्ट भए पनि उसलाई त कोरोनै हो, उसले चाहिँ जान्नु जरुरी किन छ? जिनोम सिक्वेन्सिङ विभिन्न कारणले थाहा पाउनु आवश्यक छ। एउटा त कहिलेकाहीँ पहिले संक्रमण भइसकेको मान्छेलाई फेरि ज्वरो आयो भने हामी कोरोना भाइरस भनेर सँगै नगर्न सक्छौँ, अरू नै हुन सक्छ भन्ने ठान्छौँ नि। किनभने एकचोटि कोरोना भाइरस भइसकेपछि फेरि नहुनु पर्ने भन्ने हाम्रो मान्यता हुन्छ। अब त्यस कारणले पनि पहिले संक्रमण भइसकेको मान्छेमा नि हुन सक्ने भेरिएन्ट आयो भने त्यसको लागि हामीलाई अब चिकित्सकीय परामर्शको लागि पनि हामीलाई जानकारी चाहिन्छ यस बारेमा। अर्को कुरा जनस्वास्थ्यको प्लानिङको लागि त्यो बढी महत्त्वपूर्ण भयो। सरकारले कुन किसिमको तयारी गर्ने, जस्तो अहिले बजेट हामी छुट्याउँदैछौँ। साँच्चै अरू भेरिएन्टहरू थुप्रिँदै जाँदैछन्, नयाँ बढ्दै जाँदैछ भने पहिले संक्रमितहरूलाई पनि संक्रमित हुन खतरा भयो अथवा भ्याक्सिनले काम नगर्ने खतरा भयो भने ठुलो उबार आउन सक्छ भने चाहिँ त्यो अनुसारको प्लान गर्नु पर्यो। कुन भ्याक्सिन ल्याउने भन्नलाई पनि बेलायती भेरिएन्ट भन्दा यो अफ्रिकन अथवा ब्राजिलियन भेरिएन्टहरू अथवा अरू भेरिएन्टहरू फैलिएको देखिन थाल्यो भने त यो कोभिसिल्ड भ्याक्सिनले काम गर्दैन भनेर हामीहरू जोन्सन भ्याक्सिन, अरू नोभाभ्याक्स, विभिन्न भ्याक्सिनहरूले पो काम गर्छ कि भनेर त्यो भ्याक्सिन ल्याउन पहल गर्नुपर्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान राख्ने, स्कुल कलेज कहिले बन्द हुनु नपरोस् सकेसम्म भन्ने हिसाबले योजना बनाउने, यो सब हो भने त यो भेरिएन्टहरू कसरी आइरहेको छ त्यसको म्यापिङ भइरहनु पर्छ र त्यो चाहिँ त्यसमा अहिले 10-12वटा पठाएर हुँदैन। यो नियमित रूपमा समुदायमा निश्चित प्रतिशतमा रेगुलरली गर्नु पर्यो र विशेष गरी पहिले संक्रमण भइसकेको अथवा खोप लगाइसकेको मान्छेलाई फेरि भयो भने चाहिँ उनीहरू सबैको जिनोम सिक्वेन्सिङ गर्नु पर्यो। एउटा मात्रै खोप लगाएको मान्छेको हकमा जोखिम कतिको हुन्छ तपाईँले हेर्दाखेरि अनुभव के देखिया छ? कोभिसिल्ड भ्याक्सिनको बाहिर दिएको डेटा अनुसार चाहिँ एउटा मात्रै खोप लगाएको मान्छेलाई 65 देखि 70% प्रभावकारिता छ। भ्याक्सिन नलागेको मान्छेको तुलनामा चाहिँ उनीहरूलाई संक्रमण हुन सक्ने सम्भावना चाहिँ त्यतिले कम हुन्छ। तर त्यो चाहिँ खोप लगाएको सुरुको 3 महिनाभित्रको आँकडा हो। एक डोज मात्रै खोप लगाएर 6 महिनापछि संक्रमण हुने डर हुन्छ कि हुँदैन भन्ने आँकडा हामीसँग छैन। अब त्यसो हुँदाखेरि हामीले एउटा मात्रै खोप लगाएर प्रभावकारी हुन्छ अथवा पछिसम्म जोगाउँछ भन्ने अहिले चाहिँ त्यसरी ठान्न मिल्दैन। तपाईँहरूले अब गएको केही साता यता कम उमेरका मानिस बढी आउन थालेको त्यस्तो अनुभव केही गर्नु भएको छ? हिजो डाक्टर साहब कृष्ण पौडेलले चाहिँ अलि कम उमेरकालाई पनि हुन थालेको देखिएको छ भन्नुभएको थियो। मेरो व्यक्तिगत आफ्नो अस्पतालको अनुभवको कुरा गर्ने भने 20-21 वर्षदेखिका मान्छेहरू पनि पोजिटिभ भएर आइरहनु
भएको छ, चिकित्सक हुनुभएको छ र भर्ना गर्यो होइन। तर यो चाहिँ अब मेरो सानो अनुभव हो। अब देशव्यापी रूपमा कस्तो ट्रेन्ड छ चाहिँ डाक्टर कृष्ण पौडेलले नै भन्न सक्नुहुन्छ, उहाँहरूलाई थाहा होला। तर विदेशमा पनि कम उमेरका मान्छेहरूमा चाहिँ भाइरस देखिएको ट्रेन्ड देखिरहेछ। अब त्यसको कारण यो भाइरस कम उमेरमा बढी संक्रमणशील हुने भएर हो कि अथवा कम उमेरका मान्छेलाई हामीले यतिकै बाहिर धेरै पठाइरहेछौँ, घुलमिल हुन दिइरहेछौँ, स्कुल कलेजदेखि अब धेरै कुराहरू हामीले खोलिरहेछौँ, त्यो कारणले हो भन्ने अलिक स्पष्ट छैन। उनी थिए डाक्टर अनुप सुवेदी। साथी सञ्जय ढकालसँग कुरा गर्दै अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै सरकारी संयन्त्रले भक्तपुरको प्रख्यात बिस्केट जात्रालाई पूजामा सीमित राख्न गरेको निर्णयमा सर्वोच्च अदालतले जात्रा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। महामारीको समयमा परम्परागत सांस्कृतिक र धार्मिक गतिविधिहरूलाई कसरी व्यवस्थापन गरिनुपर्छ? हामीलाई प्राप्त थुप्रै जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा राम कुसारीले लेखेका छन्, परम्परागत सांस्कृतिक र धार्मिक गतिविधिसँग सम्बन्धित समुदायका मुख्य व्यक्तिलाई स्वतन्त्रपूर्वक र अन्यलाई केही मापदण्ड तोकेर सहभागी हुन दिने, अनि रमाइलोका लागि हेर्न मात्रै जानेलाई पूर्ण प्रतिबन्ध लगाउँदा जात्रा गर्ने समुदायलाई पनि मर्का पर्दैन र कोरोना भाइरसको जोखिम पनि कम हुन्छ। रितेश पन्थीको मत यस्तो छ, विभिन्न जात्रा र चाडहरू नेपालका परम्परा र संस्कृति हुन्, ती जोगाउन जनताले पहल गर्नु एकदम सही हो। नेपालको चिनारी राख्ने सदियौंदेखि चलिआएका संस्कृति कुनै जात विशेषका मात्र चाड होइनन्, यो हामी सबैको सम्पत्ति हो, राष्ट्रको चिनारी हो। विभिन्न जात्रा हुने बेलामा मात्र कोरोना भाइरस लाग्ने, तर राजनीति गर्नेले गाउँ गाउँमा र शहर शहरमा कार्यकर्ता भेला गर्दा चाहिँ भाइरस नलाग्ने? प्रशासनको निर्णय विभेद युक्त देखिएको हुँदा जनताले त्यसको विरोध जनाएका हुन्। मच्छिन्द्रनाथको रथ उचाल्दा कोरोना लाग्ने, तर कसैको कार्यकर्ता सडकमा ओर्लिँदा नलाग्ने? यो त अपमानजनक भयो। रविन परियारको धारणा चाहिँ अलि फरक छ। दोस्रो लहर आउन नदिन राज्य र नागरिक सबैले सकेसम्म सचेतना अपनाऊ, भावनामा नबगौं, निकै कठिन दिन आउन सक्छन्। चन्द्र खतिवडा लेख्छन्, संस्कृति र परम्परा मान्नुपर्छ, तर जनस्वास्थ्य सम्बन्धी संवेदनशील विषयमा संस्कृति र परम्पराको नाममा आम नागरिकको स्वास्थ्यमा पर्ने असरलाई नजरअन्दाज गर्न मिल्छ र? पुष्पा शर्माको धारणा यस्तो छ, अदालतले सही निर्णय गरेको हो। राजनीतिक जात्रा जति नै गर्ने, धार्मिक जात्रा आउँदा मात्र कोरोना भाइरसको जोखिम बढ्ने। जसरी भेला र आन्दोलन गर्ने अधिकार छ, त्यसै गरी धार्मिक स्वतन्त्रताको पनि अधिकार छ जनतालाई। अनुषा अधिकारी दाहाल फेसबुकमै लेख्छन्, जात्रा र पर्व त ज्यान रहे हरेक वर्ष आउँछ, देशै सकियो भने के को जात्रा पर्व? त्यसैले जात्रा पर्व भन्दा पनि देश बचाउनेतिर लाग्दा नै उचित हुन्छ जस्तो लाग्छ। अनि ट्विटरमा पदम खप्तडी मगर लेख्छन्, परम्परागत सांस्कृतिक धार्मिक गतिविधिमा सामूहिक जमघट गर्ने प्रचलन धेरै मात्रामा छ। यस्तो महामारीको समयमा जमघटको विकल्प सामाजिक सञ्जाललाई बनाई खुसियाली साटासाट गरेर मनाउँदा नै उपयुक्त हुने देखिन्छ। अन्यथा आजको हाँसो भोलिको पासो नहोला भन्न सकिन्न। अब केही अन्तर्राष्ट्रिय विषय। म्यानमारको उत्तरी क्षेत्रमा सैन्यको विरुद्ध उत्रिएका प्रदर्शनकारीहरूले सेनामाथि घरेलु बन्दुक र आगो लाग्ने बमहरूले हमला गरेको प्राप्त समाचारहरूमा जनाइएको छ। राति सैनिकहरूले धरपकड गरेपछि उनीहरूले प्रत्याक्रमण गरेको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। उत्तरी क्षेत्रमा कम्तीमा 11 जना प्रदर्शनकारीहरूको सैनिकहरूले हत्या गरेको खबर आएको छ। तजे शहरमा सेनाले सैनिकहरूको बाक्लो उपस्थितिमा गरेको धरपकडमा ती मानिसहरू मारिएको बताइएको छ। त्यस क्षेत्रमा ठूलो संख्यामा सैनिकहरू उपस्थित छन्। स्थानीय समाचारहरूमा जनाइए अनुसार गाउँलेहरूले सैनिकहरूको विरोध गरेपछि थप बल त्यस क्षेत्रमा पठाइएको छ। हिजो नजिकैको सहर कलेमा पनि उस्तै खाले झडप भएको थियो। त्यहाँ कम्तीमा 12 जनाको हत्या भएको थियो। शान्तिपूर्ण प्रदर्शनमाथि भएको चरम सैन्य दमनले म्यानमारमा सशस्त्र सङ्घर्ष र गृहयुद्ध हुने खतरा बढेको भन्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। यसअघि सेनाले म्यानमारका चर्चित मोडेल तथा अभिनेता पाइन डागुनलाई गिरफ्तार गरेको थियो। उनले सैन्य कुको खुलेर विरोध गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब लागौँ उत्तरी छिमेकी चीन, जहाँको राजधानी बेजिङ विश्वका सबैभन्दा धेरै अरबपतिहरू बस्ने सहर बनेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
फोर्ब्स म्यागजिनले नियमित प्रकाशित गर्ने अर्बपतिहरूको सूचीको नयाँ संस्करणमा त्यहाँ अर्बपतिको संख्या 100 पुगेको देखिएको छ। यो सँगै बेजिङ संसारमै सबैभन्दा धेरै अर्बपतिहरू भएको शहर बनेको हो। त्यहाँ गत वर्ष 33 जना नयाँ अर्बपति थपिएका छन्। विगत 7 वर्षमा सबैभन्दा धेरै अर्बपति भएको शहर अमेरिकाको न्युयोर्क बनेको थियो। त्यहाँ 79 जना अर्बपति छन्। चीनले कोरोना भाइरसलाई छिट्टै नियन्त्रणमा लिएको प्रविधि कम्पनीहरूको सफलता र स्टक बजारका कारण न्युयोर्कलाई पछाडि पार्न बेजिङ सफल भएको बताइएको छ। धेरै धनाढ्य भए पनि अर्बपतिहरूको कुल सम्पत्तिमा न्युयोर्क नै अगाडि छ। त्यहाँका अर्बपतिसँग बेजिङका अर्बपतिहरूको भन्दा 80 अर्ब डलर भन्दा धेरै सम्पत्ति रहेको छ। बेजिङका सबैभन्दा धनी व्यक्ति टिकटकका संस्थापक ज्याक इमिङसँग 35.5 अर्ब डलर सम्पत्ति छ। न्युयोर्कका सबैभन्दा धनी व्यक्ति पूर्व नगर प्रमुख माइकल ब्लुमबर्गसँग चाहिँ 59 अर्ब डलर सम्पत्ति रहेको छ। अघिल्लो संस्करणको तुलनामा चीनमा यो संस्करणमा 210 जना अर्बपति थपिएका छन्। फोर्ब्सको सूचीमा अहिले अमेरिकामा 724 अर्बपति छन् भने चीनका 698 अर्बपति छन्। फेरि प्रसङ्ग नेपालको राष्ट्रिय पुस्तकालय फेरि काठमाडौँको केन्द्रमा रहेको जमलमै बनाउने प्रस्ताव मन्त्री परिषद कार्यालयमा पठाइएको शिक्षा मन्त्रालयले जनाएको छ। आफ्नै निर्णयअनुसार अघि बढेको निर्माणको काम सरकारले पछि रोकिदिएपछि प्राज्ञिक वृत्तिबाट त्यसको चर्को आलोचना भएको थियो। प्रस्तुत छ एक रिपोर्ट। 2075 साल असोजमा सरकारले राष्ट्रिय कला र संस्कृति झल्किने भवन जमलमा बनाउने निर्णय गरेपछि काम अघि बढेको थियो। तर 2077 सालको साउनमा सरकारले त्यो काम रोकिदियो। त्यसको केही सातापछि प्राध्यापक कृष्ण खनालले कान्तिपुर दैनिकमा लेखे, जतिपटक आन्दोलन गरे पनि, जतिवटा सरकार र व्यवस्था पल्टाए पनि नेपालको राजनीतिक चेतना र संस्कृति शून्य लाग्छ मलाई। जमलमा पुस्तकालय बन्न नदिनु, नचाहनु यसको दृष्टान्त हो, प्रतिनिधि घटना हो। तर शिक्षा मन्त्रालयको पुस्तकालय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौलाका अनुसार निर्माण पुनः थाल्ने प्रस्ताव मन्त्री परिषद कार्यालयमा पठाइएको छ। हामीले मन्त्री परिषदमा प्रस्ताव पठाएका छौँ। प्रस्ताव गएको छ, त्यसको टुङ्गो लाग्ला भनेर आश गर्न सकियो। सरकारले राष्ट्रिय पुस्तकालयको भवन निर्माण रोक्ने निर्णय गर्दा शिक्षा मन्त्री थिए गिरिराजमणि पोखरेल। लामो छलफलपछि हामीले जमलमा मन्त्री परिषदले पास भएर त्यसका धेरै काम अगाडि बढेका हुन्। अब शिक्षा मन्त्रालयको जानकारी बिना नै त्यसलाई चाहिँ रोक्ने निर्णय गरियो। मैले त्यसमा विमति राखेको। के तर्कको आधारमा त्यो बेलामा मन्त्री परिषदमा निर्णय गरे? के थियो प्रधानमन्त्रीको भनाइ? फुलचोकमा अथवा कीर्तिपुरमा अरू कतैतिर पनि बनाउन सकिन्छ भन्ने जवाब थियो। तर त्यो स्वाभाविक ढङ्गले छलफलहरू भएर यो कारणले त्यहाँबाट बदल्नु पर्यो भन्ने चाहिँ आएका थिएनन्। त्यसैले उक्त क्षेत्रमा व्यापारिक भवनहरू बनाइने त होइन भन्ने आशंकायुक्त चर्चाहरू चलेका थिए। त्यसपछि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा लगायतका प्राज्ञिक क्षेत्रका व्यक्तिहरूले अभियान नै चलाए र प्रधानमन्त्रीलाई जमलमै पुस्तकालय बनाउन ज्ञापन पत्र समेत बुझाए। तिनै मध्येका एक नेपाल पुस्तकालय सङ्घका संस्थापक अध्यक्ष मुरारी विनोद पोखरेलले जमलमै पुस्तकालय हुनुपर्ने कारणबारे भने, चाहे त्यो अमेरिकामा होस्, चाहे बेलायतमा होस्, चाहे भारतमै किन नहोस्, एकदम केन्द्रीकृत स्थानमा छ। किन छ भने त्यसले विदेशी पाहुना ठुल्ठुला राष्ट्राध्यक्षहरू, प्रधानमन्त्रीहरू आउँदाखेरि उनीहरूलाई ब्रिफ गर्ने ठाउँ नै राष्ट्रिय पुस्तकालय हुन्छ। जमल यस्तो उपयुक्त ठाउँ हो जहाँबाट जमलको 7 तला माथि बसेर चट्ट ब्रिफ गर्दा नारायण नीति सङ्ग्रहालय हाम्रो त्यहाँ छ, रानी पोखरी त्यहाँ छ, चट्ट धरहरादेखि सबै कुरा बताउनलाई एकदम सजिलो तरिकाले देखाउँदै बताउन सकिन्छ। अर्को, जनघनत्व जति बढी भएको ठाउँमा राष्ट्रिय पुस्तकालय रहन्छ उनले त्यतिकै बढ्ता सेवा जनमानसलाई दिन सक्छ। जग्गा उपलब्ध हुने सहज अवस्था पनि अर्को कारण भएको उनको तर्क छ। पठन पाठनकै हिसाबले पनि जति बढ्ता जनघनत्व चाहिँ मान्छेहरू आवत जावत गर्छन् त्यो ठाउँ उपयुक्त हुन्छ। त्यसकारण पनि जमल अत्यन्त उपयोगी हो। र त्यो जमल फेरि यो पनि हो कि पुस्तकालयहरू शिक्षा मन्त्रालय अन्तर्गत पर्दछ र शिक्षा मन्त्रालयकै जग्गा हो त्यो। त्यसका कुनै अरू मन्त्रालयको तान्नुपर्ने पनि छैन, खिच्नुपर्ने पनि छैन। सबैका आफ्नो भएको जग्गामा राष्ट्रिय पुस्तकालय निर्माण गर्नुपर्छ। त्यसैले राष्ट्रिय पुस्तकालय निर्माण गर्नलाई जमल एकदम उपयोगी थलो हो। अन्ततः मन्त्री परिषदमा प्रस्ताव गएसँगै राष्ट्रिय पुस्तकालय जमलमै बन्ने विश्वास बढेको देखिन्छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ प्रधानमन्त्रीका विश्वासपात्र मानिने भएकाले पनि त्यो सम्भावना बढेको बताइन्छ। तर मन्त्री श्रेष्ठसँग त्यसबारे प्रतिक्रिया लिने प्रयास आज साँझसम्म पनि सफल हुन सकेन। अन्तिम विषय खेलकुदको।
बायाँ घुँडामा चोट लागेकी राष्ट्रिय महिला भलिबल खेलाडी प्रतिभा माली 1.5 वर्षको उपचारपछि पुनः कोर्टमा फर्किन् र आज सम्पन्न राष्ट्रिय महिला तथा पुरुष क्लब लिग च्याम्पियनसिपमा आफ्नो टोली न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई च्याम्पियन बनाइन्। साथै उनी प्रतियोगिताको उत्कृष्ट खेलाडी पनि घोषित भइन्। खेलस्थलमै उनले आज हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीसँग भनिन्, मल्टी लिगामेन्ट टियर भएको भएर अझै डक्टरहरूले चाहिँ टाइम लाग्छ भन्नुभएको छ। अझै पनि फुल एफोर्ट लगाएर चाहिँ खेलेको छुइनँ। प्र्याक्टिस गऱ्यो भने अझै भन्दा राम्रो खेल्न सक्छु कि जस्तो लाग्छ। तपाईँको अब बायाँ खुट्टाको एसिएलमा चोट लागेको भयो होइन, यो खेलको क्रममा फेरि दायाँ खुट्टामा पनि चोट लाग्यो भने सुने, त्यस्तो हो? एङ्कल ट्विस्ट, एङ्कल स्प्रेन भएको हो, त्यस्तो गहिरो चोट होइन। अनि यो गेम खेल्दाखेरि चाहिँ अब त्यो फेरि चोट दोहोरिएला कि भन्ने डर हुन्छ? फर्चुनेटली मलाई चाहिँ भएको छैन। अब गेम खेलेपछि गेमकै ध्यान हुने भएर होला, मलाई चाहिँ फेरि होला कि भन्ने छैन। अब हाम्रो लक्ष्य त धेरै टाढा छ नि त, त्यही भएर अब यसरी डराएर बसेर पनि त काम छैन है। धेरैजनाले चाहिँ मलाई यो कोर्टमा खेल्दाखेरि डर लाग्यो कि भनेर सोध्नु भएको थियो, तर यही कोर्टमा मैले इन्डियालाई पनि टफ कम्पिटिसन दिएको हो नि त, त्यही सम्झेर पनि मैले राम्रो खेलिरहेको छु र इन्डियाभन्दा राम्रो टिमहरूलाई पनि हामी हराउन चाहिँ तत्पर छौँ, राम्रो पर्फर्मेन्स दिएर। त्यही भएर डर चाहिँ लागेको छैन। अनि खेलको बिचमा चाहिँ अलिकति खुट्टा जोगाएर खेलेको कि जस्तो देखिन्छ नि बेला बेलामा? अलिकति प्रेसर पर्न बित्तिकै चाहिँ मलाई एक्सेसिभ पेन छ अझै पनि, त्यही भएर अलिकति ल्यान्ड गर्दा चाहिँ यादै हुँदैन अब मेरो नि त्यस्तो भएको थियो भनेर। तर ल्यान्ड गइसकेपछि टेक्दाखेरि एकदमै दुख्छ अनि एकछिन रेस्ट लिएको जस्तो गर्छु बेला बेलामा। चीनमा 5 महिनापछि अब एबिसी वुमेन च्याम्पियनसिप भलिबल हुँदैछ। नेपाली महिला खेलाडीको लागि सबैभन्दा ठुलो प्रतियोगिता, त्यसको लागि तयार हुनुहुन्छ? एकदम तयार छु म। अब यो टुर्नामेन्टहरूमा अझै मैले भने नि फुल एफोर्ट लगाएर खेलेको छुइनँ, अझै प्र्याक्टिस गर्नु नै छ। मेरो ठुलो टार्गेट भनेको चाहिँ यही एसियन गेम भएको भएर एकदमै तयार छु म, एकदमै एक्साइटेड छु यो गेमको लागि चाहिँ। अहिले पनि तपाईँ यो खुट्टाको के कस्तो उपचार गराइरहनु भएको छ? हप्तामा चाहिँ 2 चोटि चाहिँ म फिजियोथेरापी गरिरहेको छु र हाम्रो टिममा नि अहिले फिजियोथेरापिस्ट हुनुहुन्छ। विकमा 2 टाइम्स चाहिँ स्कुलमै आएर पनि मलाई हेरिदिनुहुन्छ। तपाईँ 1.5 वर्ष मैदान बाहिर रहनुभयो होइन, त्यो बिचमा चाहिँ भलिबलमा के कुरा चाहिँ मिस गर्नुभयो जस्तो लाग्छ? कोभिडले गर्दाखेरि धेरै कुरा मिस गरिन जस्तो लाग्छ, किनभने ठ्याक्क म इन्जर्ड हुनु र 2-3 टुर्नामेन्ट पछि त लकडाउन भयो नि त सबै, त्यो भएर धेरै मिस गरिनँ। अब कोर्टमा आफू खेल्न जान नसके पनि बहिनीहरू खेलेको हेर्थेँ होइन, त्यसैले पनि खुसी लाग्थ्यो, धेरै कुरा मिस गरिनँ। खेलाडी भएपछि त अब खेलमा फर्क्यौँ, अलिक चाँडै नै कोर्टमा जाउँ भन्ने फिल हुन्छ होला होइन, तपाईँलाई चाहिँ त्यो हतारो कतिको भयो? मलाई हतार थिएन, किनभने मेरो सर्जनहरू फिजियोथेरापिस्टहरूले चाहिँ मल्टी लिगामेन्ट टियर छ, एकदमै सिरियस इन्जुरी हो होइन, एकदम केयरफुल हुनुपर्छ। पहिला सुरु एकदमै आफू स्ट्रङ नभइकन चाहिँ गेममा ब्याक भयो भने फेरि रिअकर हुन्छ नि त, त्यो भयो भने झनै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हतार नगर्नु भन्नुहुन्थ्यो सबैजनाले, चाहिँ स्टिल टाइम छ भन्नुहुन्थ्यो होइन, त्यो भएर पनि होला मलाई चाहिँ एकदमै हतार चाहिँ थिएन। म पहिला फुल्ली रिकभर्ड भएर खेल्छु भन्ने थियो, भनेको जस्तै अहिले खेल्न पाइरहेको छु। अब जुन तरिकाको तपाईँको चोट बोकेको थियो त्यस्ता थुप्रै खेलाडीहरू पुनः खेलमा फर्किन सकेन, उनीहरूको खेल जीवन नै अन्त्य भयो। त्यस्ता खेलाडीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँहरू अब के गर्नको लागि खेलिरहनु भएको छ त्यो सोच्नुहोस्, त्यसले चाहिँ पक्कै पनि डर मनमा आउनु दिँदैन होइन। डरले नै गर्दाखेरि पुनरागमन गर्न गाह्रो हुन्छ जस्तो मलाई लाग्यो। म पनि नडराएर फेरि प्रयास गरेको भएर नै यदि खेल्न सकेको हो, त्यही भएर आफ्नो टार्गेटमा स्टिक भएर चाहिँ नडराइकन खेल्नुहोस्, सबै राम्रो हुन्छ। भनेपछि अब